कस्तो हुन्छ सपना हराएको रात, इच्छा चाहनामाथि वज्रपात भएको दिन। पहिरो पारिदिनु त पारि हामी गएको अनि तर पट्रेम गऱ्यो पारि घुमिन्थ्यो ग्यास थिएन नि कोहीले आन्टीहरू पनि गएको थियो अनि आन्टीहरू पट्रेम के गऱ्यो भने त्यही बेला हामीले अनि के रहेछ भने हेऱ्यौँ त हाम्रो घर यस्तै कुरो घरभरि तोपेलो सब त्यही देख्यौँ त हामीले केही होसै नभएर घर पुग्यो बुवा मरिगया के गर्नु राहत त अलिअलि दिए त्यहाँ कस्तो हुने अनि के अचम्मै सोचे लाग्ने अब बुवा पनि नै अब के गर्ने हो मम्मी पनि लाटेछन् सोचे लाग्ने कस्तो हुने बुवा अनि एसी दिएपछि अहिले तलतिर पढाउँला भइन्थ्यो कस्तो बेसी अनि बुवा मरेपछि गाउँतिर एकतारा पढ्नु पर्यो त्यतिखेर गाउँ पनि 11-12 खुल्यो त्यही भएर गाउँतिर पऱ्यो कोही आएको थिएन नि त्यही बदुन बोयहरू मात्रै आएको थियो हात बाँध्नेर माथि गएर हेलिकप्टरबाट चमल ल्याएको थियो चमल तेल चिउरा के ल्याएको थियो पढाइदियो भए अनि घरहरूले त खाना पुग्दैन जस्तो चामल किन्नुपर्छ आफै अनि घोगाडी हुँदैन के भएन गाई साई पनि नाइ जस्तो मम्मी बुवा मर्याला त बिचेत हुनुहुन्थ्यो अनि के पनि नथापने के पागल जस्तै गर्ने राति उड्ने 3 बजीतिर अनि कहिले 1 बजीतिर उड्ने के भन्ने आफै एक्लै कुरो गर्ने अनि फटफटाउने यताउता कस्तो गर्ने अनि अर्कै मन हुन्थ्यो किन बुवा मऱ्यो होला मम्मी यस्तो त हुन्थेन होला बुवा मरे बस्नु चाहिँ लाग्थ्यो कस्तो हुने जिउँदा भगवानले साथ छोडेको छैन हो भगवती बोहराको जिन्दगीमा सायद त्यस्तै भइदियो भविष्यमा के गरेर देखाउने अनि केही सानोतिनो अलिकति जागिर पानी हुन्थ्यो होला सायद मम्मीलाई खुसी त राख्न सकिन्थ्यो होला अनि त्यस्तै अनि पैसै हुँदैन बहिनी र दाइ पढ्ने अनि म अनि पसल यस्तो गर्ने भने खै के हुन्छ बहिनी स्टाफ नर्स पढ्ने हुन्छ खै पैसा भ्याउँछ कि भ्याउँदैन दाइ पनि पढ्नुहुन्छ इन्जिनियर अनि तिर्बिन पसल गर्ने अरे अनि फुप्पाजु र हाम्रो घर छ मिलिकन अनि त्यो पसलबाटै के हुन्छ सबै बिजनेस गर्ने भन्नुहुन्छ मामा घरबाट ल्याउँछन् अनि गोगो सोदा मम्मी चामल किन्ने परिवार त चामल किन्नुपर्छ गोगो पुग्दैन त्यो कोसिस गरी पर्या त अब सकिन्थ्यो होला सायद पढाइदियो भए बरु म के नगानी सोची लाग्छ क्या बहिनी र दाइ भइरहेको सोची लाग्छ पहिरोले थोरै पलाउन लागेको खुसीलाई खञ्जट बनाएर गयो त्यो दिन भगवती मात्र होइन निरुता र विनोदको पनि इच्छा चाहनामा चट्याङ पर्यो पहिरो कति हुँदै हो कति असरा उति गते 28 गते शनिबार हो 28 गते तपाईहरु के गर्दै हुनुहुन्थ्यो हामी पारी कम दिनमा चाहिँ कम गएका थियौँ अनि पारी छ त बोर्डहरू छ पारी कम गएका थियौँ अनि पहिरो अनि गयो अनि
पछि लास्ट टाइम हामीले पहिरो गएपछि धेरै पैसा आउनुभयो घर अनि ल्याएपछि घरमा को हुनुहुन्थ्यो घर घरमा बुवा हुनुहुन्थ्यो अनि एउटा भाइ जेठो बुवाको छोरो थियो अनि बुवा मम्मी र दिदी चाहिँ उता त्यो हामी मकै छर्छौँ त्यहाँ आजकल अनि गोड्न जानुभएको थियो अनि त्यहीँ आएको देख्नुपर्छ अनि दगुर्दै आउनुपर्छ तपाईँले कति थाहा भयो आमाले जस्तो त्यो पहिरो गएको हाम्रो पहिरो लाटै सोर कम गर्थ्यो अनि पहिरो अनि हामी लालाटेर भयौँ अनि लाटै सोर कम गऱ्यौँ अनि पहिरो गयो अनि थाहा भयो पछि जाइ हेर्छु त अनि नभए पहिले कसै गाउँलेले भने कि तपाईँ आफै पहिरो आयो पारेर अनि पारिबाट देखिन्छ पारि गोछ तहीँ देखिन्छ नि त्यहीँबाट अनि आयौँ अनि पहिरो अनि गयो अनि घरै नदेखिने एकुरी पानी मात्रै अब पारिबाट तपाईँ पारिबाट आउँदै गर्दा आफै देख्नु देख्यौँ अनि पहिरो आइसकेपछि उद्धार अथवा राहत त्यही काम कसरी गऱ्यो भने रात अलिअलि दियो नि गाउँपालिका गाउँपालिका पनि दियो कसै घर बनाउने प्रकारको अथवा तपाईँले हुनेपाको दियो कि कुनकुमै दियो कुमकुमै हात्ती दिने कुमकुमै दियो तपाईँहरू कतिजना परिवार 5जना अनि छोरा छोरी छोरो एउटा हो दुई छोरी म 3 छोरी अनि छोरो अनि श्रीमानलाई अनि पहिलोलाई होइन 5 अपङ्ग थिए क्यान्नु हिँड्नु नअन्य अपङ्ग के कारणले अपङ्ग अनि पहिल्यै रोटी नआन्ने हिँड्न नसक्ने भएर चाहिँ सायद हिँड्न सक्ने हुनुभएको भए बस्नुहुन्छ बस्ने अनि काम गर्न नसक्ने अनि स्कुल पढाउँथ्यो अनि सबै थिए अनि स्कुल पढाउँथ्यो अनि क्यान्नु टिचर नास्ता पकाउने नास्ता पकाउने यही स्कुलमा थिए अनि अपङ्ग शनिबार नभइदियो लिने होइन अनि शनिबार भयो अनि पहिरो आयो थाइ हिँड्नु हग्यो अब छट्टिनु हग्यो अब अपङ्ग भन्छ अपङ्ग थिए त्यहाँ घर तपाईँको सम्पत्ति सबै बगायो हबै लैगयो केही थोक नै यो त हालिदियो कट्टमट्ट थियो जाउनै उतै थियो धुन्दाजै लैगयो केही बाँकी केही भन्यो गुगल लत्ती केही राखेन नेपाल रेड क्रसको त्यो के अरे नेपाल रेडियोसको मान्छे आयो अनि गाउँपालिका अनि वडाका मान्छेहरू आयो बुढाको मान्छे त्यति हाम्रो यादै त भयो यादै भएन उही चेतै नभयो उही नभयो अनि हामीले केही थोक नै सुकुम्बासी जुन बोले नि कटेर छोरीले हाल्नु पठाएर बसिरहेको छु कम नै छोराले त्यही पर अनि बारी पहिरो गए बेला नेता आइथ्यो नेता आएर हेरफेर गरे हेलिकप्टर फाल्यो र चामल हमल दियो अलिअलि चामल दियो त्यही त अनि खन्ने गरेको चामल दियो अनि पाल हाल्न अनि यताउता अनि अलिअलि कटेर मात्रै दियो धेरै पछि धेरै पछि बुना लास्टै बुना भने छोरीले त्यहाँदेखि आम्म गाउँका हामी भाइबेलाहरू बसिआएको थियो हामी छोरीले एक कटेर हालेर बोल्दा चाहिँ अब यो गाउँ पनि त्यस्तो पहिरोको जोखिममा रहेछ होइन अब तपाईँले आफ्नो सीमान गुमाउनु भयो होइन गुमाउनु त हामी क्या छोरीहरूले बुवा गुमाए छोराले बा गुमाए अब यो गाउँ पनि चाहिँ एकदम एकदम जोखिममा छ जोखिममा छ सरकारले अथवा चाहिँ यसको विषयमा विकल्प हुन्छ नि यो बसाइ अथवा यो बस्ती सारिदिएको भए हुन्थ्यो अथवा चाहिँ अन्यत्र कहीँ हामीलाई बचाउनलाई बसालिदिएको हुन्थ्यो भन्ने लाग्छ लाग्छ हामी क्या लाग्छ हामी सरकारले कहाँ बोल्छ यत्रो साह्रो जुन्ताना कहाँ भन्यो हामी बगाइ लैजाने छ अब देउको भयो पानी कस्तो छ यहाँ त विश्वासै नै के गरिदियोस् तपाईँ के गरिदियोस् भन्ने ठान्नुहुन्छ हामी त राम्रो व्यवस्था गरिदिए सरकारले अनि मेरो त केही थोक नै अर्को त मेरो श्रीमान गइया त्यत्रो माइतीले त्यत्रो धुन्दा चाहिँ दिया त्यो खबै गयो खोलै नै भयो त्यो हाले दिया कटेर मटेर थाङ्ला मङ्गले लुगो ओछ्छु भने अरू के छ केही थोक नै दुई बहिनी एक भाइ आमा बुवा 5 जनाको खुसी र सुखी परिवार थियो। 2076 साल असाढ 28 गते डोल्पाको मुट्केचुला गाउँपालिका 1 बाइगाउँको पहिरोले सबै खुसी लुट्यो।
घर बगायो, जग्गा जमिन, पशु चौपाया सबै बगायो। सबैभन्दा महत्त्वपूर्ण कुरा त मनका भगवानलाई पुर्यो। त्यो दिन सम्झेर यसरी भकानिन्छन् भगवती। मम्मी र म डगुत्तै पारेन घर आयो। त्यस पछाडि आमा घर पनि देखिन, केही पनि देखिन। अनि सबभन्दा बुवा मरिक्यो भने न कस्तो कस्तो भयो। अब के गर्ने होला, हामीलाई कोही नै सोचै लाग्यो त्यो बेला। त्यहाँबाट अङ्कलहरू आएर रहेछन्। अङ्कलहरूले अनि मम्मी र म चेतै नभइकन त्यही बुवाहरू कहाँ हुनुहुन् बुवा पनि खोज्दै गयो। त्यहाँबाट अङ्कलले अनि डोर्याएन यहीँ गाउँ ल्यायो। त्यहाँबाट अनि गाउँलेभरिले सम्झायो मम्मी म त मम्मी नरु भन्यो। के भन्नु, मम्मी खतरा रुने मन। बुवा मर्यो, अरू घर ल्या त केही लागेको थिएन। बुवा सबभन्दा बुवाको केही लागेको थियो। हामी न त अलि त्यस पछाडि अनि त्यस्तो भएपछि फुपूले त फुप्पा गरेर लग्यो। त्यहाँबाट त्यहीँ बस्यौँ हामी। अनि मामा माइजहरू नि आएको थियो माथिबाट दायो। त्यही भएर आएनन्। भोलिका दिन आयो। बहिनीहरू दिन पछि आयो। मम्मी न सबले गाउँले पनि अनि नरुनु अनि नरुनु भएको सब भयो। अब रोएको नि के काम छ भनेको अनि दर्शकबिन, नदीको किनाराको बस्तीको भर हुँदैन र भर हुँदैन सपनाहरूको पनि। यही नदीले बगाएको छ थुप्रै सपनाहरू, अनगिन्ती सपनाहरू थिए। म सफल विद्यार्थी बन्छु, म सफल शिक्षक बन्छु। हो, यही नदीले, यही नदीको कटान र यही नदीको पहिरोले थुप्रै सपनाहरूको हत्या गरेको छ। यति बेला तपाईँ देख्नुहुन्छ यी सेता ढुङ्गा, यी सेतो बगरले यहाँ 11 जनालाई यही बगरले पुरेको छ। अब चिन्ता छ कसरी घर सम्हाल्ने, कसरी दाजु र बहिनीको पढ्ने सपना पुरा गर्ने, एक्लोपनकी आमाको मन कसरी बुझाउने। हामीले विनोदसँग अबको बाध्यताको विषयमा जान्न चाह्यौँ। उनी यसो भन्दै थिए। दर्शकबिन, यति बेला हामी मुट्के चुला गाउँपालिका वडा नम्बर 1 मा छौँ। 2076 साल असार 28 गते यही ठाउँमा पहिरोले 11 जनाको ज्यान लागेको थियो र यही 11 जना मध्ये विनोद बोहरा जो वर्ष 18 का हुनुहुन्छ, उहाँका बुवाको पनि निधन भएको थियो। हामी उहाँसँग यही घटना अथवा यही परिवेशमा रहेर हामी थोरै भलाकुसारी गर्नेछौँ। घटना घटेको दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? म पढ्न गएको थिएँ। पढ्न जानुभएको थियो? हजुर। थाहा पाउनु कति दिनपछि थाहा पाउनु? त्यो बेलुकातिर भएछ। त्यो दिनमै गएको पढ्न पनि। ठ्याक्कै पुगिरहेको थिएँ। पुगिरहेर बसिरहेको थियौँ। बसिरहेपछि एक्कासी फोन आयो। फोन आएपछि घरतिर फर्केँ भन्ने कुराहरू आइसकेपछि त्यो रात थाहा भएको 12 बजीतिर। 12 बजी थाहा भएको? हजुर। कहाँनिर हो घटना घटेको खास? घटना घर त्यहाँ हो। अब घर त्यो यो मुढा छ, यो मुढाभन्दा अलि उता त्यो साइडमा घर थियो, त्यही हो घर। पहिरो यही खोलाबाट आयो? हजुर हजुर। यहाँ कतिवटा घरहरू थिए? यहाँ चारवटा थिए। एउटा विद्युत घर समेत 4वटा थिए। रेडियोमा नि भन्यो अब दिन्छ भन्यो। अब पाए जस्तो कहाँ दुनैमा गयौँ हामी। डोल्पा सदरमुख काममा गयौँ। अब सदरमुख काममा गइसकेपछि 1 लाख दियो। 1 लाख दिएपछि फेरि अब प्रदेश नम्बरबाट दिन्छ 3 लाख दिन्छ भन्ने कुराहरू चलिरहेको थियो। चलिरहेपछि त्यो भएन, उपलब्ध भएन। प्रदेश सरकारले 3 लाख दिन्छु भनेको उपलब्ध भएन। प्रचार चाहिँ गरियो? प्रचार गरियो। अहिलेसम्म हुनुपर्ने 1 वर्ष भइसक्यो। 1 वर्ष 2-3 महिना भइसक्यो। अब कहाँबाट भएन। गाउँपालिकाले गर्यो गरेन? गाउँपालिकाले 25,000 गर्यो। गाउँपालिकाले गर्यो। राहतहरू सहयोगहरू गर्यो। पहिला मान्छेलाई बस्नको लागि एकदम हामीले आतुर थियो। आतुर भइसकेपछि बनायौँ। बनाइसकेपछि
पछि त्यही 1 लाख दियो, त्यही 1 लाखबाट तिर्यौँ। बहिनीहरूले त भन्छ अब पढाइदिनु पर्यो, पढ्नु पर्यो भन्छ। बहिनीहरूलाई त खासै थाहा हुन्न नि घरको पीडाहरू, अब सानै छ, किनकि सबै कुराहरू मलाई थाहा हुने हो। अब बहिनीहरूलाई त पढाउनु पर्छ, हामी पढ्छौँ भन्छ होइन। अब पढाउनु भनिरहेको छु, अब बिजनेसतिर लाग्नुपर्छ, अब बहिनीहरूलाई पढाउनुपर्छ, घर सम्हाल्नुपर्छ भन्ने सोच त लाग्छ। लागिसकेपछि ठ्याक्कै लागेर के गर्ने, आर्थिक अवस्थाले साथ दिँदैन। साथ नदिएपछि अब कयौँ सपनाहरू टुट्छ होइन। अब त्यस्तै त धेरै सपनाहरू टुटिरहेछ होइन। सपना त देखिन्छ, अब सफल गर्न सकिँदैन। आर्थिक अवस्था हुनुपर्छ सबै कुरामा। बुवाको सपना त छोरालाई पढाउने, छोरालाई पढाएपछि एउटा छोरा हो, पढ्छ, पढाएपछि अब केही अवस्थामा अब केही गर्छ छोराले पक्कै पनि भन्ने सोच थियो। अब बुवा नै नभएपछि अलिक गाह्रो हुँदो रहेछ। आफ्नो टाउकोमा आएपछि सबै कुराहरू सम्हाल्नु पर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। छोराकोमा जिम्मेवारीमा आइसकेपछि अब तैँले नै गर्ने हो सबै कुराहरू। अब के गर्छस् तेरो, अब तैँले म थाहा पाउँदैन, म पढेको भए पनि थाहा हुन्थ्यो, पढेको छैन भन्नुहुन्छ। अब पहिला अब हल्का पढे पनि राम्रै हुन्थ्यो, आमाले नपढेको। बुवाले चाहिँ अब पढ्नु भएको थियो, किनकि बुवा धेरै बुझ्नुहुन्थ्यो, आमाले बुझ्नु हुँदैन। त्यही हो, सबै कुरा आफै सोचेर गर्नुपर्छ। त्यही शुभचिन्तकहरूको अब फुफाजू हुनुहुन्छ, फुफाजूहरूले सहयोग गर्नु भइरहेछ। त्यो टहरा बनाउँदा पनि फुफाजूले धेरै सहयोग गर्नुभयो, किनकि त्यो टहरा बनाउँदाखेरि फुफाजूले टिनसिन ल्याउनु भयो। ल्याइसकेपछि बल्ल चाहिँ जारी भएको। खासै अब छिमेकीले हो मात्रै गर्ने हो, अब यस्तो गर्नुपर्छ भन्ने मात्रै हो। खासै अब छिमेकीहरू पनि उस्तै छ, किनकि सबै त्यस्तै दुखी पीडित नै छ। कि धनी भइदिएको भए हल्का सहयोग गर्थ्यो भने छिमेकी पनि उस्तै हो, गर्नुपर्छ। केही मर्दा पर्दा त सहयोग भइहाल्छ छिमेकीबाट। त्यही हो, बिहे गरेर त सबै कुराहरू सल्भ हुँदैन, किनकि बिहे गरेर सल्भ हुने भए त सबै कुराहरू बिहे गरेरै अब बिहे गरिन्थ्यो होला, घरमा बसिन्थ्यो होला। अब केही कुराहरू सोच्नुपर्छ होइन। बिहे गर्न अगाडि पनि सोच्नुपर्छ। बिहे गरेपछि अब बुढी त्यस्तै भयो भने त होला राम्रै, अब भएन भने त अलिक गाह्रो हुन्छ। आमाहरू त भनिहाल्छ अब बिहे गर्नुपर्छ, घर सम्हाल्नुपर्छ, अब सधैँ यस्तो गरेर चल्दैन भन्नुहुन्छ होइन। अब म 2टा बहिनीहरू अब पढ्नेसम्म अब म पनि केही पढ्ने। अब पहिला बाउ हुँदाखेरि त भन्थ्यो स्टाफ नर्स पढ्छु भनेर, अब बहिनीलाई त सकेसम्म राम्रै पढाउने भन्ने सोच हो। सोध्नु त सोध्छ, पहिला पढ्ने भन्ने फिक्स थियो। अब त के पढ्ने होला भनेर बारम्बार सोधिरहन्छ। अब जे हुन्छ त्यही गरौँला भन्दा छु मैले। केही मेहनत गर्नुपर्छ, केही कुराको होइन कदर गर्नुपर्छ। अहिलेसम्म लगिरहेको कन्टिन्यू गरिराख्नुपर्छ, पढाइले कन्टिन्यू गरिराख्नुपर्छ। अब केही मेहनत गरेपछि परिश्रमको फल पक्कै पनि पाक्छ भन्ने अब त्यही सोचिरहेको छु। पढ्नु त खासै ठुलो केही रहेनछ, पढ्नु ठुलो रहेछ क्या खासै। आफूमाथि पढेपछि थाहा हुँदो रहेछ। घर त बगायो, गाउँ पनि खतरामा पार्यो। कति बेला के हुने हो डर र त्रासले बाँच्नुपर्ने बाध्यता पो आइलाग्यो, यस्तो भन्दै थिए गाउँले। बस्ती तपाईँको धीरे चाहिँ तपाईँको विस्तारीकरण गरिरहेको छ। त्यो भएर चाहिँ तपाईँको यो अब माथि चाहिँ हाम्रो यो बस्तीमा पानी भएको कारणले यो चाहिँ बिस्तारै बगिरहेको छ। भन्नुपर्दाखेरि चाहिँ हाम्रो बस्ती चाहिँ एकदम जोखिमपूर्ण छ। तलबाट चाहिँ नदीले कटान गरेर बगिरहेको, अनि यहाँ चाहिँ पुल पुलेसो पनि नभएको, पशुहरूसँग चाहिँ खान खर्च पुर्याउन जाँदाखेरि चाहिँ एकदम लङ बाटो गएर 1 दिनको रेसियोमा चाहिँ हिँड्नुपर्ने। सकेसम्म अब बस्ती नै सारिदिएको भइदिए राम्रै हुन्थ्यो भन्ने हो। अब त्यो गर्न नसकेपछि हाम्रो चाहिँ जुन जोखिमपूर्ण ठाउँमा चाहिँ एकदम तटबन्धन राम्रो तरिकाले तटबन्धन गरिदिएको भइदिए राम्रै हुन्थ्यो। अनि यो पानीको यत्रो यो पानीको मुहान ढल निकास राम्रोसँग व्यवस्थापन गरिदिएको भइदिए हुन्थ्यो जस्तो लाग्छ। कर्णाली सरकारले पहिरो र बाढी पीडितका लागि भनेर राहत प्याकेज छुट्यायो। बालुवाको पानी जस्तै प्याकेज पीडितको पोल्टामा पुगेन। खै कहाँ पुग्यो उनीहरूलाई थाहै भएन। जतिवटा समस्या राख्यो भने नेता आएन भने केही गर्दैन। जो नेता आएन भने जोखिम हेरे पनि कोही हेलिकप्टर आयो भने केही उति पार्दैन। अनि जो आयो भने उस्तै हुने भालुवा खन्सिरिया ने कोही घरै गइगया, कोही मान्छे गइगया, न्याउँदो कोहीले उति पारिन न्याउँदो के गर्ने हो। अनि त्यो जाले हाले परे हुने हो, दे टरबुन्दी हालेन उ गऱ्यो भने बन्द गऱ्यो भने हुने हो। हिँड्न बाटोघाटो न्याउँदो कोही त उ छ तल उहाँबाट घुम्नुपर्छ। कोही घर भयो भनेर कोही 5-6 लाख वरुलो भनेर उति पारेनन्।
थाहा पायो मैले नि त घुमिन पनि गए त हुन्छ अनि हेलिकप्टर त तल त बग्यो माथि त रिग्यो देखियो उ गरेन हरेक प्रणालीवासी जो विपदका कारण मृत्यु भएमा नजिकको हकदार 2 लाख रुपियाँ छ त्यो बिमा कार्यक्रमबाट प्राप्त गर्नुहुन्छ र त्यो हामीले वितरण पनि हामीले सुरु गरेका छौँ। यो भनेको नेपालमै यो नयाँ कार्यक्रम हो। यो कार्यक्रमबाट प्रणाली प्रत्येक सरकार पीडितहरूको चाहिँ घरमा दैलोमा चाहिँ पुग्ने हामीले चाहिँ विश्वास चाहिँ लिएका छौँ। त्यस्तै गरेर अब विपद पीडितहरू को घर चाहिँ पूर्ण रूपमा क्षति भयो भने प्रति परिवार चाहिँ 1 लाख रुपियाँ चाहिँ दिने निर्णय गरेका छौँ। पुनर्स्थापनै गर्नुपर्ने स्थानान्तरणै गर्नुपर्ने स्थितिका बस्तीहरूलाई हामी सँगसँग पनि समन्वय गरिरहेका छौँ। प्रदेश सरकारको साधन स्रोतले भएसम्म हामी पनि गर्छौँ र स्थानीय सरकारलाई पनि हामी त्यसमा सहभागी गराउँछौँ। दर्शकबिन यी र यस्तै कथा बोकेका बस्तीहरूको लेखाजोखा राज्यले समयमै गर्न जरुरत छ। अन्ततः घाम तापेर शोक मनाउनु बाहेक अर्को विकल्प हुने छैन। कार्यक्रम कथा कर्णालीका आजको श्रृङ्खला यहीँ टुङ्गिन्छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।